कन्सेप्ट अफ अर्ग्यानिक इभोल्युसन भनेर भन्छ। अर्ग्यानिक इभोल्युसन भनेको के त भन्दा यो अलिकति बायोजेनेसिस, थ्योरी अफ बायोजेनेसिससँग मोरलेस चाहिँ म्याचिङ छ क्या यो। थ्योरी अफ बायोजेनेसिसले के भन्छ, एउटा लिभिङ फर्मबाट अर्को लिभिङ फर्मको ओरिजिन भएको हो है भन्ने कुरा थ्योरी अफ बायोजेनेसिसले गर्छ। भने यो अर्ग्यानिक इभोल्युसनले के भन्छ, एउटा लिभिङ फर्मबाट अर्को लिभिङ फर्मको इभोल्युसन भएको हो है, मतलब उसैको चाहिँ डिसेन्डेन्ट्सहरू हुन् है। जस्तो हामीले के भन्छौँ त भन्दा इभोल्युसन अफ हर्स भनेर हर्सको इभोल्युसनको बारेमा कुरा गर्छौँ यहाँ, अनि ह्युमनको इभोल्युसनको कुरा गर्छौँ। हाम्रो एन्सिस्टरहरू कस्ता थिए त, हाम्रो एन्सिस्टरदेखि होइन, हाम्रो एन्सिस्टरदेखि हामीसम्म आइपुग्दाखेरि चाहिँ के भयो त, कसरी चाहिँ यो अगाडि गयो त होइन, यो इभोल्युसनरी प्रोसेस के है। भनेपछि एउटै लाइफ फर्मबाट त्यसैमा त्यही जुन लाइफ फर्म छ नि, त्यही लाइफ फर्ममै मोडिफिकेसन भएर अर्को लाइफ फर्म भएको हो है। यसैका चाहिँ डिसेन्डेन्टहरू छन्, अरू डिसेन्डेन्टहरू बनेको हो भन्ने कुरा कसले गर्छ, कन्सेप्ट अफ अर्ग्यानिक इभोल्युसनले गर्छ। इभोल्युसन एउटा यस्तो प्रोसेस हो है जुन हुनको लागि 1-2 वर्षमा वा 8-10 वर्षमा हुने यो प्रोसेस हुँदै होइन कि। यो हुनको लागि के चाहिन्छ त भन्दाखेरि इट टेक्स मिलियन्स अफ इयर्स टु अकर भनेर भन्छ है। यो एउटा के हो त भन्दाखेरि ग्रेजुअली वा अर्डरली आउने चेन्ज हो, जसमा एउटा कन्डिसनबाट अर्गानिजम अर्को कन्डिसनमा जान्छ। एउटा कन्डिसनबाट अर्को कन्डिसन भनेको जेनरली फ्रम सिम्पल फर्म टु कम्प्लेक्स फर्म भनेर भन्छ। बट समटाइम्स देयर क्यान बी कम्प्लेक्स फर्म टु सिम्पल फर्म एज वेल है, त्यो पनि हुनसक्छ है कहिलेकाहीँ। अब डार्विनले के भनेका छन् त भन्दा, चार्ल्स डार्विनले ही डिफाइन्स द इभोल्युसन एज डिसेन्ड विथ मोडिफिकेसन है। डिसेन्ड भनेको बच्चाहरू, कुनै पनि एन्सिस्टरको बच्चाहरू, त्यसमा आउने मोडिफिकेसनहरू, उसको ज्यानमा केही मोडिफाई भएर अर्को केही इभोल्युसन आएको छ भने यही प्रोसेस नै के हो त भन्दाखेरि है, केही चेन्जेस आएको छ भने त्यसलाई इभोल्युसन भनेर भन्छ। अब अर्ग्यानिक इभोल्युसनलाई हामी कसरी डिफाइन गर्न सक्छौँ त भन्दा, एउटा बिस्तारै हुँदै जान्छ होइन, अगाडि बढेपछि पछाडि आउँदैन, यो इरिभर्सिबल हो, स्लो प्रोसेस, कन्टिन्युअसली चलिराखेको प्रोसेस। अनि प्रोग्रेसिभ भन्छ, प्रोग्रेसिभ भनेको फ्रम सिम्पल फर्म टु कम्प्लेक्स फर्म चाहिँ इभोल्युसन भएको भन्छ। तर कहिलेकाहीँ कम्प्लेक्स टु सिम्पल फर्म पनि हुन्छ है। मैले अगाडि पनि कुरा गरेको थिएँ तिमीहरूलाई, कम्प्लेक्स टु सिम्पल फर्म चाहिँ कसरी हुन्छ त भन्दाखेरि, जस्तो क्रोकोडाइलको इक्जाम्पल, क्रोकोडाइल भनेको डाइनोसरको पालाको हो नि त। अब डाइनोसरको पालाको जुन क्रोकोडाइल थियो त्यसको बडीको साइज त एकदमै ह्युज थियो, बडी साइज। अब ह्युज बडी साइज अहिले आइपुग्दाखेरि होइन, अहिलेसम्म आइपुग्दाखेरि त्यसको बडीको साइजमा रिडक्सन आएको छ, तर इभोल्युसन त भएकै हो नि त होइन। जुन ह्युज बडी साइजबाट अहिले जुन स्मल बडी साइजमा कन्भर्ट भएको छ त्यो प्रोग्रेसिभ होइन, त्यसलाई हामी भन्छौँ रेट्रोग्रेसिभ है। कहिलेकाहीँ रेट्रोग्रेसिभ, तर मोस्टली चाहिँ प्रोग्रेसिभ भनेर बुझौँ है। प्रोग्रेसिभमा कसरी हामी दिन सक्छौँ त इक्जाम्पल भन्दा, प्रोटोजोआदेखि पोरिफेरा, पोरिफेरादेखि सिलेन्ट्रेटा, त्यसपछि प्लेटिहेल्मिन्थिस, एस्केल्मिन्थिस होइन, एनेलिडा, अर्थ्रोपोडा, मोलुस्का, इकाइनोडर्माटा हुँदै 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 अनि अहिले हाम्रो यो ह्युमन होइन, यहाँसम्म चाहिँ इभोल्युसन हुँदै आएको भन्ने कुरा गर्न सक्छौँ। अनि यो एउटा इरिभर्सिबल प्रोसेस हो, अगाडि बढिसकेपछि पछाडि रिटर्न आउँदैन है, इरिभर्सिबल प्रोसेस। जहाँ चाहिँ जेनरली सिम्पल र प्रिमिटिभ अर्ग्यानिजमहरू जुन लास्ट के भन्छ पास्टमा थिए नि होइन, यो सिम्पल अर्ग्यानिजमहरू जुन पास्टमा थिए, ओके, सिम्पल अर्ग्यानिजमहरू जुन पास्टमा थिए ती चाहिँ अहिले आइपुग्दाखेरि यी चाहिँ मोर एडभान्समा कन्भर्ट भएका छन्, मोर एडभान्स्ड अर्ग्यानिजम ओभर अ लङ पिरियड अफ टाइम भन्छ है। यो लङ पिरियड अफ टाइममा यस्तो भएको प्रोसेसलाई हामी के भन्छौँ, अर्ग्यानिक इभोल्युसन भनेर भन्छौँ। अब अर्ग्यानिक इभोल्युसनलाई पनि सपोर्ट गर्ने केही एभिडेन्सेसहरू छ, त्यो एभिडेन्सेसहरूको बारेमा कुरा गरौँ। पहिलो के भन्छ, एभिडेन्सेस फ्रम मर्फोलोजी एन्ड एनाटोमी भन्छ, अर्को चाहिँ एभिडेन्सेस फ्रम प्यालियोन्टोलोजी भन्छ, अर्को एभिडेन्सेस फ्रम इम्ब्रायोलोजी भन्छ, अनि अर्को चाहिँ एभिडेन्सेस फ्रम जियोग्राफिकल डिस्ट्रिब्युसन अफ एनिमल्स, अर्को एभिडेन्सेस फ्रम बायोकेमिस्ट्री एन्ड कम्पेरेटिभ फिजियोलोजी, अनि लास्टमा चाहिँ एभिडेन्सेस फ्रम जेनेटिक्स। यी सबै कुरालाई हामी एक्सप्लेन यहाँ गर्दैनौँ है, 3-4वटा एभिडेन्सेसलाई मात्र हामी यहाँ एक्सप्लेन गर्छौँ र सबै एभिडेन्सेसहरू चाहिँ हामी यहाँ एक्सप्लेन गर्दैनौँ। सबैभन्दा पहिला के आउँछ त भन्दा एभिडेन्सेस फ्रम मर्फोलोजी एन्ड एनाटोमी। यसमा 3-4वटा टपिकहरू हामी त्यसको बारेमा डिस्कस गर्नुपर्ने हुन्छ। पहिलो टपिक होमोलोगस अर्गन, सेकेन्ड चाहिँ एनालोगस अर्गन, थर्डमा भेस्टिजियल अर्गन, अनि त्यसपछि फोर्थमा चाहिँ एटाभिजमको बारेमा हामी कुरा गर्छौँ। लास्ट टाइम हामीले यो एनालोगस अर्गनसम्म गरेको थियौँ जस्तो लाग्छ होइन। होमोलोगस अर्गन भनेको के त भन्दा, दोज अर्गन्स विच आर सिमिलर इन स्ट्रक्चर एन्ड ओरिजिन बट दे पर्फर्म डिफ्रेन्ट फङ्सन्स भनेर भन्छ। अब हेर न, अब हाम्रै हातको इक्जाम्पल लिने हो भने हाम्रो ह्यान्डमा हुने बोन्सहरू के बोन्स हुन्छ, हाम्रो यो जुन आर्म छ
है बाइसेपहरू हुने रिजन यो अप्पर आर्ममा के हुन्छ ह्युमरस भनेर हुन्छ है। यो फोर आर्म भनेर भन्छ, फोर आर्म भनेको अगाडिको हात, यसमा चाहिँ दुईवटा हड्डी हुन्छ रेडियस अल्ना भनेर। हाम्रो रिस्टमा के हुन्छ कार्पल्स हुन्छ रिस्टमा। अनि हाम्रो यो औँला भन्दा जस्ट पछाडि यो पाम भनौँ न, पाम हत्केलामा चाहिँ के हुन्छ त भन्दाखेरि मेटाकार्पल्स हुन्छ। अनि औँलामा हुने हड्डीलाई हामी फ्यालेन्जेज भनेर भन्छौँ है। यो हाम्रो जुन यो है यो जुन बाइसेप ट्राइसेप पाउने यो जुन अप्पर आर्म छ, अप्पर आर्ममा ह्युमरस, फोर आर्ममा रेडियस अल्ना, रिस्टमा कार्पल, अनि पाममा मेटाकार्पल र फिङ्गरमा फ्यालेन्जेज। अब यही जुन स्ट्रक्चर छ नि अरू डिफ्रेन्ट एनिमल्ससँग हामीले कम्पेयर गर्छौँ भने मोर अर लेस बोन्सहरू सिमिलर हुन्छ क्या है। हाम्रो हातलाई हामीले कोसँग कम्पेयर गरौँ त भन्दाखेरि बर्डको विङ्ससँग कम्पेयर गऱ्यौँ, ब्याटको विङ्ससँग कम्पेयर गऱ्यौँ है, यो व्हेलको फ्लिपरसँग कम्पेयर गऱ्यौँ, हर्सको फोर लेगसँग कम्पेयर गऱ्यौँ भने यहाँ के हुन्छ त बोन्सहरू हुन्छन् है। ती बोन्सहरू के हुन्छन् त भन्दाखेरि मोर अर लेस सिमिलर बोन्स नै हुन्छन्। भनेपछि यसबाट के प्रुभ गर्छ त भन्दा सिमिलर स्ट्रक्चर छ भनेपछि एन्सिस्टर पनि सिमिलर हुनुपर्छ है। सिमिलर टाइपको एन्सिस्टरले डिफ्रेन्ट अफस्प्रिङहरू दिएको हुनुपर्छ है भन्ने कुरा चाहिँ होमोलोगस अर्गेनले एक्सप्लेन गर्छ। यसपछि सेकेन्डमा आउँछ एनालोगस अर्गेन हुन्छ। एनालोगस अर्गेन भनेको ह्याभिङ डिफ्रेन्ट स्ट्रक्चर एन्ड ओरिजिन बट पर्फर्मिङ सिमिलर टाइप अफ द फङ्सन है। तिनीहरूको फङ्सन चाहिँ सेम छ, स्ट्रक्चर र ओरिजिन चाहिँ डिफ्रेन्ट छ। जस्तै हामीले कम्पेयर गऱ्यो भने केलाई यो बर्डको विङ्स र इन्सेक्टको विङ्सलाई कम्पेयर गऱ्यो भने बर्डको विङ्समा बोन्स हुन्छ, इन्सेक्टको विङ्समा चाहिँ बोन हुँदैन हेर। जसले गर्दाखेरि बोन हुनु र नहुनु भनेको स्ट्रक्चरली अर ओरिजिनली डिफ्रेन्ट हुन्, तर यिनीहरू दुइटैको फङ्सन के हो त भन्दा दुइटैको फङ्सन फ्लाइङ, उड्नको लागि चाहिँ यसले काम गर्छ। अर्को इक्जाम्पल ह्युमनको लङ्सलाई हामी यो फिसेसहरूको गिल्ससँग कम्पेयर गर्न सक्छौँ। दुइटाको स्ट्रक्चर र ओरिजिन नै डिफ्रेन्ट छ हेर, तर दुइटाको फङ्सन के हो त रेस्पिरेसन हो, रेस्पिरेसन। अर्को हामीले केसँग कम्पेयर गर्न सक्छौँ ह्युमनको आइजलाई हामी इन्सेक्टको आइजसँग कम्पेयर गर्न सक्छौँ है। हाम्रो 576 मेगापिक्सलको आइज भनेर भन्छ होइन। अनि उनीहरूको आइज चाहिँ के हुन्छ त एकदमै कम डेभलप हुन्छन्, लोवर आइज हुन्छ, कम्पाउन्ड आइज भनेर भन्छ जसलाई होइन। भनेपछि स्ट्रक्चर र ओरिजिन नै डिफ्रेन्ट छ, तर दुइटैको फङ्सन के हो त भिजन हो, दुइटैले हेर्नमा हेल्प गर्छ आइज भनेपछि। यी चाहिँ केमा आयो त भन्दा एनालोगस अर्गेन्स भनेर भन्छ, त्यसमा आउँछ। एनालोगस अर्गेन्सले के भन्छ, होमोलोगस अर्गेन्सले के भन्छ, होमोलोगसले भन्छ एउटै एन्सिस्टरबाट डिफ्रेन्ट अफस्प्रिङहरू आएको हुनसक्छ भन्छ। एनालोगसले चाहिँ डिफ्रेन्ट एन्सिस्टरबाट एउटै टाइपको सिमिलर टाइपको है अफस्प्रिङ आएको पनि हुनसक्छ भनेर आइडिया दिन्छ। अब अर्को के भन्छ भेस्टिजियल अर्गेन्स भन्छ है। यहाँबाट चाहिँ नयाँ भयो, दोज अर्गेन्स विच आर प्रेजेन्ट इन आवर बडी बट करेन्टली दे आर फङ्सनलेस, त्यसलाई चाहिँ हामी के भन्छौँ भेस्टिजियल अर्गेन्स भनेर भन्छौँ। युजलेस एन्ड रिड्युस्ड अर्गन नै हुन्, हाम्रो बडीमा छ नै, तर के भनेको छ त इन ह्युमन बडी देयर आर अबाउट 200 टाइप्स अफ भेस्टिजियल अर्गेन्स, 200 भन्दा अझ त्योभन्दा नि बढी भेस्टिजियल अर्गेन्सहरू हुनसक्छ हाम्रो बडीमा। जस्तो हाम्रो आँखामा हुन्छ निक्टिटेटिङ मेम्ब्रेन, आँखाको साइडमा हुन्छ, सबैको आँखाको साइडमा हुन्छ, त्यसलाई हामी निक्टिटेटिङ मेम्ब्रेन भनेर भन्छौँ। निक्टिटेटिङ मेम्ब्रेन हाँसको केसमा कुखुराको केसमा एकदमै एक्टिभ हुन्छ। यदि हामीले हाँसलाई र कुखुरालाई हातमा पकडेर औँला त्यसको आँखातिर लिएर जाने हो भने निक्टिटेटिङ मेम्ब्रेन आएर ट्याक्क आँखालाई छोपिदिन्छ क्या त्यसले, त्यो प्रोटेक्सनमा हो। तर हामीहरूको आँखामा चाहिँ छ नभएको होइन निक्टिटेटिङ मेम्ब्रेन, तर त्यो यसरी आँखालाई छोप्ने त्यस्तो फङ्सनमै छैन, यो भेस्टिजियल अर्गन हो। अर्को भर्मिफर्म एपेन्डिक्स भन्छ। एपेन्डिक्स हर्बिभोरहरूको केसमा चाहिँ एक्टिभ हुन्छ, किनकि एपेन्डिक्सले एउटा इन्जाइम निकाल्छ, त्यसलाई हामी सेलुलेज भन्छौँ, सेलुलेज इन्जाइम। त्यो इन्जाइमले के पचाउँछ, सेलुलोज नाम गरेको कार्बोहाइड्रेट पचाउँछ। सेलुलेज इन्जाइमले सेलुलोज नाम गरेको कार्बोहाइड्रेटलाई पचाउँछ, जुन र फुड मेटेरियलमा हुन्छ, काँचो खानेकुरामा, यो साग सब्जीहरूमा बढी हुन्छ। तर हामीले त खानेकुराहरू पकाएर खान्छौँ मोस्टली होइन। ती गाई भैँसीहरूले के गर्छन् त, उनीहरूलाई त पकाएर खानेकुरा दिँदैन, काँचो खानेकुरा खाने हो, काँचो घाँस खाने हो तिनीहरूले। त्यो काँचो घाँसमा के हुन्छ सेलुलोज नाम गरेको कार्बोहाइड्रेट हुन्छ, त्यसलाई पचाउनको लागि सेलुलेज इन्जाइम निकाल्छ। सो तिनीहरूको केसमा फङ्सनमा हुन्छ। हाम्रो केसमा पनि छ यो स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइनको मिटिङ पोइन्टतिर, यो सिक्कमतिर होइन, सिक्कमतिर चाहिँ यो पाउँछ, भर्मिफर्म एपेन्डिक्स भन्छ। तर त्यसको कामै छैन, हामीले काँचो खानेकुरा धेरै खायौँ भने हामीलाई के हुन्छ त भन्दाखेरि डायरिया हुन्छ है, मतलब यो चाहिँ फङ्सनमा रहेनछ। अर्को केनाइन टिथ है, कुकुर दाँत भनेर भन्छ।
केनाइन टिथको काम के हो त भन्दाखेरि यहाँ हुन्छ टक्क कुकुर दाँत भनेको हाम्रो इन्सिजर भन्दा साइडमा हुन्छ होइन, इन्सिजर भन्दा साइडमा। त्यसको काम के हो त कुकुरहरूमा चाहिँ खानेकुरा यो मासुलाई च्यात्ने चिथोर्ने के। हामीले मासु पनि त पकाएर खान्छौँ नि होइन, च्यात्न चिथोर्न परेन भनेपछि हामीहरूको केसमा यो फङ्सनलेस हुन्छ। कौडल भटेब्री भनेको यस्तो ढाडमा तिमीहरूले आफ्नो ढाडलाई छाम्दै छाम्दै तलसम्म पुग्यौ भने तल आइपुग्दाखेरि एउटा चुच्चो हड्डी तिमीले फेला पार्छौ है, तल एउटा चुच्चो हड्डी फेला पार्छौ, त्यो हड्डीलाई हामी कौडल भटेब्री भन्छौँ। त्यहाँबाट एक्चुअली पुच्छर निस्किने पर्ने हो कि। बाँदरहरूको केसमा त्यहाँबाट पुच्छर निस्किन्छ, हाम्रो केसमा त पुच्छरै हुँदैन नि त, त्यो पुच्छर निकाल्ने हड्डी हो त्यो। जब हाम्रो पुच्छरै छैन भने चाहिँ पुच्छर निकाल्ने हड्डी पनि के काम त, कौडल भटेब्री पनि भेस्टिजियल है। कुनै कुनै स्नेकको केसमा चाहिँ भेस्टिजियल लिम्स हुन्छ भनेको छ है। अनि जुन जुन माछाहरू एकदमै अँध्यारोमा बस्छ, आँखा त हुन्छ तर भिजन चाहिँ हुँदैन, रिड्युस्ड आइज, फङ्सनलेस, यी सबै कुराहरू चाहिँ भेस्टिजियल अर्ग्यान्समा आउँछन्, यो हामी बुझौँ है। अब भेस्टिजियल अर्ग्यान क्लियर भयो भने अब हामी कता आउँछौँ त भन्दाखेरि एटाभिजममा आउँछौँ है त। अब हेर है, एटाभिजम भनेको चाहिँ के हो त भन्दा यस्ता क्यारेक्टरहरू जुन छन् नि, जति पनि क्यारेक्टरहरू हाम्रो एन्सिस्टरको बडीमा थिए पहिला पहिला, मोस्ट अफ देम आर अलरेडी लस्ट है। हाम्रो एन्सिस्टरको बडीमा भएको मोस्ट अफ द क्यारेक्टरहरू चाहिँ अलरेडी लस्ट भइसकेको छ। अनि यो हाम्रो बडीमा चाहिँ देखिँदैन, तर कहिलेकाहीँ सडनली कुनै कुनै बच्चा जन्मिँदाखेरि चाहिँ उसको बडीमा त्यो लस्ट भइसकेको, हराएर गइसकेको एन्सिस्ट्रल क्यारेक्टर चाहिँ केही त्यो बच्चाको ज्यानमा देखिँदो रहेछ क्या, एक्कासी अपियर हुँदो रहेछ। त्यो प्रोसेसलाई हामी के भन्छौँ त भन्दाखेरि एटाभिजम भनेर भन्छौँ। जस्तो फर इक्जाम्पल के त भन्दा हाम्रो एन्सिस्टरको केसमा जङ्गलमा बस्थे, पुरा तिनीहरूको बडीमा के थियो त, थिक हेयर थियो नि त, कपडा लगाउँदैन थिए धेरै पहिला, एकदमै थिक हेयरहरू थिए, त काँडाले घोच्नबाट बस्थ्यो ज्यान, जाडोबाट उनीहरूलाई प्रोटेक्ट गर्थ्यो। अब यो थिक हेयर यो क्यारेक्टर त हाम्रो बडीबाट लस भएर गइसक्यो नि त, छैन नि त। हेयर भए पनि एकदमै थिनली डिस्ट्रिब्युटेड हुन्छन्, तर कुनै कुनै बच्चा जन्मिँदाखेरि उसको ज्यानभरि रौँ रौँ लिएर जन्मिन सक्छ। कसैको कुनै कुनै बच्चा जन्मिँदाखेरि चाहिँ उसको बडीमा के आउन सक्छ, पुच्छर जन्मिन सक्छ, पुच्छर पनि टक्क त्यो लिएर आउन सक्छ, जन्मिन सक्छ। जुन के त भन्दा हाम्रो एन्सिस्टरमा थियो, हेर पुच्छर पनि थियो, बडीभरि के थियो त भन्दाखेरि बाक्लो रौँ पनि थियो। यी जुन क्यारेक्टर अहिले हाम्रोमा छैन नि त, लस भएर गइसक्यो नि त इभोल्युसनरी प्रोसेसमा, तर झुक्केर सडनली कुनै कुनै बच्चामा देखा पर्छ भने त्यो प्रोसेसलाई हामी एटाभिजम भन्छौँ। पिक्चर हेरौँ न हामी है, इक्जाम्पल हेर त, ह्युमन बेबी विथ टेल है, ह्युमन बेबी विथ टेल, ह्युमन बेबी विथ टेल भनेर भन्छ है, ह्युमन बेबी विथ टेल। कुनै कुनैको केसमा, सबैको केसमा हुँदैन, सडनली देखा पर्ने भनेको हाम्रो एन्सिस्टरको यसको यस्तो यस्तो क्यारेक्टर थियो है हाम्रो एन्सिस्टरमा भनेर देखाउन खोजेको क्या, ह्युमन बेबी विथ टेल। अनि सर्भिकल फिस्टुला भन्छ, सर्भिकल फिस्टुला भनेको हाम्रो घाँटीको तल खाल्टो हुने क्या, घाँटीको तल, यो ब्युटी बोन भन्छ नि, कोलार बोन भनेर पनि भन्छ हामी जसलाई, त्यो ब्युटी बोनको साइडमा चाहिँ खाल्टो पर्ने, त्यो खाल्टोमा पहिला हाम्रो एन्सिस्टरको केसमा गिल्स पाउँथ्यो कि, गिल्स है। मतलब हाम्रा कोही कोही एन्सिस्टरहरू चाहिँ कहाँ बस्दा रहेछन् त, पानीमा बस्दा रहेछन्, त्यही भएर उनीहरूको ज्यानमा चाहिँ गिल्स पाइन्थ्यो है। तर हामी त अब जमिनमा बस्छौँ नि त, हामीलाई त गिल्स चाहिँदैन नि त। तर गिल्स नभए पनि गिल्स पाउने खाल्टो कि यहाँ जस्ट घाँटीमा, घाँटीको तल ब्युटी बोनको साइडमा चाहिँ खाल्टो परेर जन्मिने, त्यस्तो नै हुँदो रहेछ, जसलाई सर्भिकल फिस्टुला भनेर भन्छौँ हामी। अनि एक्स्ट्रा डिजिट्स इन हर्स, हर्सको केसमा के हुन्छ त भन्दाखेरि हर्सको केसमा हुनुपर्ने के हो त, हुफ हो नि त, हुफ, हुफ त्यो एउटा हुफ नभएर 2-4वटा औँला पनि भइदिन सक्छ कुनै कुनै हर्समा है। अनि त्यसपछि के भन्छ त, लङ एन्ड पोइन्टेड केनाइन टिथ, मान्छे जन्मिँदाखेरि कसैको दारा नै यस्तो लामो लामो दारा त्यो आएको हुनसक्छ। अनि कसको के भन्छ, लार्ज एन्ड थिक बडी हेयर्स, हेर त पुरा अनुहारभरि ज्यानभरि नै रौँ पुरा ग्रो भएको, त्यो हुनसक्छ। अनि एक्स्ट्रा निप्पल्स इन फिमेल, फिमेलको बडीमा चाहिँ एउटा मात्र नभएर मल्टिपल निप्पल हुने क्या, 5-6वटै निप्पल हुने। यसको मतलब के त भन्दा हाम्रो एन्सिस्टरहरूले एकैचोटिमा पहिला पहिला धेरै बच्चा पाउँदा रहेछन्, एकचोटिमा एउटा मात्र बच्चा नपाएर 5-6वटा बच्चा पाउँदा रहेछन्। अनि धेरै बच्चा भएपछि उनीहरूलाई ब्रेस्ट फिडिङ गराउनको लागि निप्पल त चाहियो नि त होइन। जस्तो कुकुरहरूको हुन्छ हेर, अनि बङ्गुरहरूको हुन्छ, बिरालोको पनि हुन्छ, बच्चा धेरै पाउँछ एकचोटिमा होइन। अनि सबैलाई दुध चुसाउनको लागि मल्टिपल निप्पल हुन्छ। अनि ह्युमनको केसमा चाहिँ 2टा मात्रै हो, तर कुनै कुनै फिमेलको केसमा चाहिँ ह्याभिङ मल्टिपल निप्पल्स इन द बडी, त्यो पनि केमा आउँछ त, एटाभिजममा आउँछ। सबैको केसमा हुँदैन है, कुनै कुनैमा मात्रै हुन्छ। यो कुरा क्लियर भयो एटाभिजम।
ओके, अब यसपछि हामी कहाँ आउँछौँ त भन्दाखेरि एभिडेन्सेस फ्रम प्यालेन्टोलोजी भन्छ, एभिडेन्सेस फ्रम प्यालेन्टोलोजीतिर जान्छौँ। अब सबैभन्दा पहिला के बुझौँ त, वाट इज प्यालेन्टोलोजी भनेर बुझौँ। प्यालेन्टोलोजी इज द स्टडी अफ फोसिल्स। अब फोसिल्स भनेको के त भन्दा द रिमेनिङ पार्ट अफ डेड एन्ड डिकेड अर्ग्यानिजम। जति पनि अर्ग्यानिजम छन् नि, आफ्टर देयर डेथ दे गेट बरिड होइन। वाइल्ड हेबिटेटमा त के हुन्छ त, तिनीहरू दे गेट बरिड। अब बरी भइसकेपछि अब हेर है, जति पनि त्यसको सफ्ट बडी पार्ट छ नि त्यो सबै कुहिएर गयो, मासु कुहियो, छाला कुहियो, सबै कुहियो। इभन त्यो हड्डी पनि म्याक्सिमम सफ्ट बोन्सहरू त्यो पनि कुहिन्छ। र कुनै कुनै बोन उसले छोडेको केही प्रिन्टहरू हुनसक्छ, उसको बडीको सेपहरू हुनसक्छ होइन, त्यसैको फर्ममा यदि हामीले पछि अब्टेन गर्छौँ भने त्यसलाई नै के भन्छ, फोसिल भन्छ। फादर अफ प्यालेन्टोलोजी भनेर हामी लियोनार्दो दा भिन्सीलाई चिन्छौँ। लियोनार्दो दा भिन्सी इज नोन एज द फादर अफ प्यालेन्टोलोजी। तर फादर अफ मोडर्न प्यालेन्टोलोजी एकदमै याद गर है, फादर अफ प्यालेन्टोलोजी भनेको लियोनार्दो दा भिन्सी। हामीले अगाडि नै कुरा गरेको थियौँ यसको बारेमा। अनि फादर अफ मोडर्न प्यालेन्टोलोजी भनेर कसलाई चिनिन्छ भनेर सोध्छ कहिलेकाहीँ, अनि अप्सनमा लियोनार्दो दा भिन्सी पनि हालिदिन सक्छ है, कन्फ्युज गर्नको लागि है। राइट एन्सर के हो त, जर्ज क्युभियर। जर्ज क्युभियर इज नोन एज द फादर अफ मोडर्न प्यालेन्टोलोजी है त। अब यो जुन प्यालेन्टोलोजी छ यसलाई पनि हामी दुईवटा पार्टमा डिभाइड गर्छौँ। एउटा प्यालायोजुलोजी भन्छ अनि अर्को चाहिँ प्यालायोबोटनी भन्छ। हेर, प्यालायोजुलोजी भनेको स्टडी अफ एनिमल फोसिल्स है, अनि प्यालायोबोटनी भनेको के त भन्दाखेरि स्टडी अफ प्लान्ट फोसिल्स। यो कुरा यति हो। यसपछि आउँछ के त भन्दा टाइप्स अफ फोसिल्स भनेर आउँछ। टाइप्स अफ फोसिल्सको बारेमा कुरा गरौँ। टाइप्स अफ फोसिल्स 5 टाइपको हुन्छ हेर है, एक्ज्याक्टली यहाँ चाहिँ 6 मेन टाइप अफ द फोसिल भने पनि तिमीहरूको टेक्स्ट बुक अनुसारले चाहिँ कतिवटा छ त भन्दाखेरि 5 वटा चाहिँ फोसिलको टाइप छ। एउटा के भन्छ, इन्ट्याक्ट अर इन्टायर फोसिल भन्छ। अर्को पेट्रिफाइड फोसिल, यो तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट छ एक्जाममा। अर्को मोल्ड्स अर कास्ट, अर्को कम्प्रेसन, अनि अर्को चाहिँ इम्प्रिन्ट्स अर इम्प्रेसन्स भनेर भन्छ। सबैभन्दा पहिला आउँछ इन्ट्याक्ट फोसिल अर इन्ट्याक्ट अफ भएछ त्यो, इन्ट्याक्ट अर है, इन्ट्याक्ट अर इन्टायर फोसिल, यो अर बनाउनु यसलाई। इन्ट्याक्ट अर इन्टायर फोसिल। अनि अर्को पेट्रिफाइड फोसिल। सबैभन्दा पहिला इन्टायर फोसिलको बारेमा कुरा गरौँ। यहाँ पिक्चर छ हेर है, यो जुन पिक्चर हो नि यो के को पिक्चर हो त भन्दाखेरि म्यामोथको। म्यामोथ, म्यामोथ भनेको के, एन्सिस्टर अफ एलिफेन्ट। हेर त, यो जुन म्यामोथ छ नि आजभन्दा त मिलियन इयर्स अगोको कुरो हो नि त। यो 1-2 वर्ष अगाडिको कुरो होइन, मिलियन इयर्स अगोको कुरा। हेर त, त्यतिखेर के पाउँथ्यो त भन्दा म्यामोथ पाउँथ्यो। म्यामोथ, यही म्यामोथबाट नै अहिलेको के आयो त भन्दाखेरि अहिलेका एलिफेन्टहरू भए। यो म्यामोथको बडीभरि नै के थियो त भन्दाखेरि थिक हेयर हुने गर्थ्यो, थिक हेयर। यो जुन फोसिल छ नि यसलाई हामी इन्ट्याक्ट फोसिल भनेर भन्छौँ। हेर त, जस्ताको तस्तै यसबाट हेयरहरू चाहिँ लस भएको रहेछ है, रौँ चाहिँ यसकोबाट खसेर गयो, तर बडीको पार्टहरू हेर त जस्ताको तस्तै यो प्रिजर्भ भएको छ कि बडीको पार्ट। यो कहाँ पाइएको फोसिल हो त भन्दाखेरि यो साइबेरिया नाम गरेको कन्ट्रीमा आइसमा चाहिँ ट्र्याप भएर पाइएको, आइसमा। त्यही भएर यो नकुहिएको। हेर त, एकदमै मिलियन्स अफ इयर्स हुँदाखेरि पनि नकुहिनको रिजन यो आइसमा चाहिँ ट्र्याप भएर पाइएको थियो यो फोसिल। हेयर मात्रै चाहिँ यसको लस भयो, अरू बडी पार्ट्सहरू चाहिँ इन्ट्याक्ट छ। यसबाट हामीले के थाहा पाउन सक्छौँ है, के थाहा पाउन सक्छौँ भन्दाखेरि अहिलेका एन्सिस्टरहरू अहिलेका जुन एलिफेन्टहरू पहिलाको जुन म्यामोथ छ नि म्यामोथबाट कसरी आकार छन् भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट थाहा पाउन सक्छौँ। यो इन्ट्याक्ट फोसिल हो। इन्ट्याक्ट भनेको जस्ताको तस्तै है, केही पनि नकुहिकन पाउनेलाई हामी इन्ट्याक्ट फोसिल भन्छौँ। अर्को इक्जाम्पल छ यहाँ त प्रिजर्भड एनिमल्स भनेर भनेको छ। यो चाहिँ कहाँ हुन्छ त भन्दा इन्सेक्टहरू यो अम्बरमा चाहिँ के हुन्छन् त भन्दा प्रिजर्भ हुन्छन् क्या। अम्बर भनेको के त भन्दा है, यो प्लान्टबाट जुन चोप निस्किन्छ त्यो चोपलाई नै हामी के भन्छौँ त भन्दाखेरि अर्को वर्डमा अम्बर भनेर भन्छौँ। स्पेसली पाइन ट्रिजहरूबाट जुन निस्किरहेको हुन्छ, सल्लाहको खोट भन्छ नि नेपालीमा होइन, त्यसलाई चाहिँ अम्बर भनेर भन्छौँ। यदि त्यो चोपमा कुनै पनि इन्सेक्टहरू आएर फस्यो भने इन्सेक्ट त मर्यो, त्यहाँबाट निस्किन चाहिँ पाउँदैन। तर पछिबाट त्यो चोप चाहिँ एकदमै हार्ड हुँदो रहेछ, एकदमै बेस्ट प्रिजर्भेटिभ हो।
त्यहाँभित्र कुनै पनि माइक्रो अर्गानिजम जान सक्दैन, जसले गर्दाखेरि इन्सेक्टहरू जति पनि साना साना अर्गानिजमहरू त्यहाँभित्र ट्र्याप भएका छन् तिनीहरू कुहिँदैन, हजारौँ वर्षसम्म लाखौँ वर्षसम्म त्यो कुहिँदैन। त्यही भएर अम्बरमा ट्र्याप भएको प्रिजर्भ एनिमल्सहरू पनि के हुन् त भन्दाखेरि इन्ट्याक्ट फोसिल्स हुन्, जसको बडी जस्ताको तस्तै पाइन्छ है। अर्को टाइपमा के आउँछ त भन्दाखेरि पेट्रिफाइड फोसिल भन्छ। पेट्रिफाइड फोसिल भनेको जति पनि बडीको सफ्ट पार्ट छ नि त्यो सबै डिके भएर गयो, कुहियो, तर केही हार्ड पार्टहरू जस्तै स्कल हुनसक्छ, केही बोन हुनसक्छ, केही टिथ हुनसक्छ होइन, त्यो चाहिँ पाइयो अरे। भने पेट्रिफाइड फोसिल भनेर चाहिँ त्यसलाई भन्छ। यो हड्डी पाइयो क्या, हड्डी पाइन सक्छ, त्यसमा दाँतहरू पाइन सक्छ। जस्तो डाइनोसरहरूको हड्डी फेला परे हो नि त, त्यो पेट्रिफाइड फोसिल हो। अर्को थर्डमा के भन्छ, मोल्ड्स अर कास्ट्स भनेर भन्छ है। मोल्ड्स अर कास्ट्स भनेको कुनै पनि अर्गानिजम, सपोज यहाँ आएर त्यो स्टार फिस जस्तै देखिएको छ नि होइन, कुनै पनि अर्गानिजम है के भयो, मर्यो, मरिसकेपछि त्यो अर्गानिजमको बडीको वरिपरि हिलो माटोहरू आएर कभर भयो, हिलो माटो आएर कभर भयो भनेपछि त्यो माटोमा चाहिँ के हुन्छ, उसको बडीको सेप रहिरहेको छ नि त, सेप। अब इन्भर्टिब्रेटहरूको चाहिँ मोस्टली यो मोल्ड्स अर कास्टहरू भन्छ कि इन्भर्टिब्रेटको हुन्छ के त, यसको वरिपरि जुन माटो लागेको थियो, माटोले चाहिँ उसको बडीको सेप लिग्यो अनि उसको बडी चाहिँ पुरै कुहिएर गयो, सबै डिके भयो उसको बडी है। अनि के मात्र बच्यो त अब भन्दाखेरि उसको बडीको जुन सेप थियो नि, माटोमा लागेको जुन बनेको सेप थियो, त्यो सेप चाहिँ हार्ड भयो। अनि पछिबाट हामीले त्यो माटोमा यदि त्यसको सेप चाहिँ पाउँछौँ भने त्यस्तोलाई हामी के भन्छौँ, मोल्ड्स अर कास्ट्स भनेर भन्छौँ। यो त ट्याक्कै सेप कि यो मूर्ति बनाउँदाखेरि सेप बनाउँछ नि होइन, पहिला सेप बनाएर त्यसमा मेटललाई मेल्ट गरेर हालेर जुन मूर्ति बनाउँछ नि, सायद तिमीलाई देखेको होला, तराईतिर के भन्छ मेनली त्यस्तो गर्छ, त्यो सेप लिग्ने ट्याक्कै त्यो सेपवाला फोसिललाई हामी के भन्छौँ, मोल्ड अर कास्ट भन्छौँ। 4 नम्बरमा भन्छ कम्प्रेसन भनेर भन्छ। कम्प्रेसन पनि के हो त भन्दा यो मोल्ड र कास्ट जस्तै हो, फरक के छ यसमा, सबै अर्गानिजमको बडी के कुन कुन एलिमेन्ट मिलेर बनेको हुन्छ, कार्बन, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, म्याक्सिमम त्यही हो, कार्बन, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन। यो पनि इन्भर्टिब्रेटहरूकै केसमा वा प्लान्टहरूको केसमा पनि हुनसक्छ यहाँ कम्प्रेसन। अब कुनै पनि एनिमल वा प्लान्ट मर्यो, त्यसको सेप त बस्यो नै, अनि यसको बडी कुहिएर पनि गयो, तर उसको बडीमा म्याक्सिमम के हुन्छ, कार्बन हुन्छ नि त, कार्बन। त्यो कार्बनको ब्ल्याक लेयरहरू चाहिँ भित्रभित्र यस्तोमा लाग्यो भने त्यो ब्ल्याक पार्टहरू जुन लेयरहरू लाग्छ नि कार्बनको, त्यसलाई चाहिँ हामी के भन्छौँ, कम्प्रेसन भनेर भन्छौँ। कार्बनको लेयर हेर, इट कन्टेन्स द बडी सेप एन्ड कार्बन लेयर अफ इन्भर्टिब्रेट्स। यो एनिमलको केसमा, प्लान्टहरूको केसमा पनि हुनसक्छ। भने लास्टमा चाहिँ इम्प्रिन्ट्स अर इम्प्रेसन्स भनेर भन्छ। इम्प्रिन्ट भनेको उसको बडीको केही प्रिन्टहरू क्या, जस्तो हिँड्दाखेरि यो एनिमलको छाप बस्यो। जस्तो हामीले कसरी थाहा पायौँ त, हाम्रो कुनै कुनै एन्सिस्टरहरू गुफामा बस्थे अरे, केभ डोइलर थिए अरे भनेर हामीले थाहा पायौँ नि। कसरी थाहा पाएको, तिनीहरूले के गर्थे त भन्दाखेरि गुफामा एकदमै राम्रो राम्रो केभ पेन्टिङ्सहरू बनाउँथे नि त। त्यो केभ पेन्टिङ पनि के हो त भन्दाखेरि यो इम्प्रिन्टमै आउँछ क्या, इम्प्रिन्टमै आउँछ, उनीहरूले केही छाप छोडेर गएको, इम्प्रेसन अर इम्प्रिन्ट। यसैलाई नै हामी के भन्छौँ त, यो इम्प्रिन्ट अर इम्प्रेसन भनेर भन्छौँ। यो चाहिँ डिफ्रेन्ट टाइप्सको फोसिल्समा आउँछ। यो डायग्राम हेर्न सक्छौ तिमीहरूले, यो म्यामथको डायग्राम है।